गलकोट समाज जापान र गलकोट स्पोर्ट क्लब टोकियो बीच खेल भइरहेको छ। गलकोट समाज जापान 11 छ भने स्पोर्ट 11 छ भने समाज 6 रहेको छ। एक हात अहिले समाजले हात पारिरहेको छ। एक हात गलकोट समाज जापानले हात पारेको छ भने अहिले समाज 6 र स्पोर्ट 13 रहेको छ। खेल निकै नै प्रतिस्पर्धात्मक अघि बढिरहेको छ। यता गलकोट समाज जापान नागोया र गोसाबी मञ्चको खेल भइरहेको छ। अहिले खेलाडीले हल्का चोट लागेको कारणले त्यसमा चाहिँ रेस्ट दिएको हुन्छ। गोसाबी मञ्चको 11 छ भने गलकोट समाज नागोयाको 16 छ। एक हात पारेको छ र यो हात जसले पार्छ त्यसले चाहिँ आफ्नो उल्टोमा पार्नेछ। स्पोर्ट क्लब र समाजको स्पोर्ट क्लब 14 रहेको छ भने समाज 7 रहेको छ। ठ्याक्कै डबलको अन्तर रहेको छ। यसमा चाहिँ समाजले एक हात आफ्नो पल्टोमा पारेको छ भने स्पोर्टले आफूले यो हात पार्ने दाउमा रहेको छ। निकै मिठो बल स्पोर्टको 15 र समाजको 11।
54 रहेको छ, स्पोर्टको 12 र समाजको 15 रहेको छ। गोसवी मञ्च र गलको समाज नगएर गोसवी मञ्चले एक हात आफ्नो पल्टोमा पारेको छ भने गलको समाज नगएले पनि आफ्नो एक हात आफ्नो पल्टोमा पारेको छ। अहिले नम्बर रहेको छ 19 बराबर। यसमा चाहिँ जसले खेल निकै प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको छ। गोसवी मञ्चको 20 छ भने गलको समाज नागोयाको 19। यता गलको समाज जापान र स्पोर्ट क्लब टोकियोको गेम एकदम प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको छ। स्पोर्टले आफ्नो कोल्ट समाजले आफ्नो कोल्टमा एक हात पारेको छ भने स्पोर्टले आफ्नो कोल्टमा यो हात पार्नको लागि एकदम चम्किरहेको छ। तर कसले जित्छ हेरौँ। समाजको तर्फबाट सन्देश गर्दै हुनुहुन्छ। महेन्द्र भण्डारीको मिठो प्रहारसँगै नम्बर 17-14 स्पोर्टको 17 छ भने समाजको 14 रहेको छ। नम्बर 17-14 बल समाजको हातमा रहेको छ 15-18। महेन्द्र भण्डारीको मिठो सरसँगै मिठो ब्लक लगाउनु भयो समाजको तर्फबाट। यो हात पनि समाजले हात पार्यो भने यो गेम जित्नेछ। ल उताको सेट्नी हेरौँ न दाइ भन्नुभएको छ। नम्बर 22-20 गोसवी मञ्चको 22 रहेको छ भने नागोयाको 20 रहेको छ। यसमा चाहिँ गोसवी मञ्चले जित्यो भने आफ्नो हात पार्ने छ भनेको 21-22 रहेको छ। खेल निकै प्रतिस्पर्धात्मक अगाडि बढिरहेको छ। नम्बर 19 बराबर समाज पनि 19 रहेको छ। मिठो ब्लकसँगै 1 नम्बर स्पोर्ट क्लब 19। यसको सँगसँगै गोसवी मञ्च र गलको समाज नागोया बीच प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। यो गेम जसले जित्छ उसले आफ्नो पल्टोमा पार्नेछ।
राम्रो सँगै लास्ट 22 रहेको छ। यसमा चाहिँ गोसावी मन्त्री जित्यो भने आफ्नो उल्टोमा पार्ने छ गेम। नम्बर 20 बराबर रहेको छ। गोलको समान जापान 20 र स्पोर्ट क्लब पनि 20 रहेको छ। गोलको समान स्पोर्ट क्लबको हातमा 21-20। समाजबाट राम्रो चेन्जसँगै नम्बर 21 बराबर हुन पुगेको छ। यो हात समाजले हात पार्यो भने आफ्नो गेम स्कोर पनि 21 समाज। नम्बर 22 बराबर रहेको छ। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको छ। स्पोर्टले यो गेम जित्नु नै पर्ने हुन्छ अर्को गेम खेल्नको लागि। यदि समाजले जित्यो भने यो गेम नै समाजको हातमा रहनेछ। स्पोर्ट 23 समाज 22। स्पोर्ट 23 समाज 22। 1 नम्बर लिड गरिरहेको छ अहिले स्पोर्टले। हेरौँ के हुन्छ। नम्बर 23 बराबर स्पोर्ट 23 गलकोट स्पोर्ट 23 गलकोट समाज 22। गलकोट स्पोर्ट 24 गलकोट समाज 23। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको छ। अर्को गेम खेल्नको लागि स्पोर्टले यो गेम जित्नु नै पर्ने हुन्छ जसरी पनि। नम्बर 24 बराबर टस हुन पुग्यो। समाजको तर्फबाट सर्भिस गर्दै हुनुहुन्छ। नम्बर गलकोट समाज 25 स्पोर्ट 24। गलकोट समाजले आफ्नो 1 नम्बर जित गर्न सफल भयो। नम्बर 25 बराबर मा पार्नु छ। गलकोट स्पोर्ट क्लब 26 गलकोट समाज 25।
यो गेम चाहिँ स्पोर्टले आफ्नो कोल्टोमा पारेर अर्को गेम पनि हुन सक्छ।